नमस्कार साथीहरु, सदाको जस्तै आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा म कुपाङमा एउटा देखा परेको समस्या 개인통관고유부호 भन्ने एउटा पीबाट सुरु हुने 13 अङ्कको नम्बर हान्नुहोस् भनेर माग्छ, जुन चाहिँ हेवी सपिङ गर्दाखेरि विदेशबाट आउनुपर्ने सामानहरू छ भने त्यो केसमा चाहिँ त्यो अप्सन भर्नुपर्ने हुन्छ, फिल्सुइमरक भनेर आउँछ। र धेरै साथीहरूलाई चाहिँ त्यो समस्या भएको छ र मेसेज फोनमा पनि धेरै साथीहरूले मेसेज गर्नुभएको हुन्छ र त्यो समस्या कसरी समाधान गर्ने भनेर म आज सिकाउने छु। विदेशबाट आउने सामानहरू चाहिँ $150 भन्दा बढी भयो भने ट्याक्स एक्स्ट्रा ट्याक्स लाग्न सक्छ भनेर चाहिँ कोरियन कस्टम ट्याक्स अफिसमा तपाईको नेम रजिस्ट्रेसन गरेर एउटा नम्बर लिनुपर्ने हुन्छ। त्यो नम्बर चाहिँ त्यसमा हाल्नुपर्ने हुन्छ र मात्र तपाईले त्यस्ता सामानहरू किन्न सक्नुहुनेछ। र त्यो कहाँबाट कसरी गर्ने भनेर म आजको यो भिडियोमा सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र अन्य साथीहरूलाई पनि यस्तो समस्या हुन सक्छ भन्ने लाग्छ भने तपाईहरुले भिडियोलाई लाइक, शेयर, कमेन्ट गर्न नबिर्सिनु होला। तपाईहरुले आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नु होला। हुन्छ, आउनुहोस् आजको भिडियो सुरु गरौँ। मैले पहिला यहाँ ढुङ्ग्रो गरेको अप्सनलाई हेर्दै छु। यो अप्सन किनेर यहाँ कसरी प्रोसेस अघि बढ्ने भनेर देखाउँदै छु, देख्न सक्नुहुनेछ। यसलाई तल गर्छु, खुमेआगी भन्ने अप्सनमा क्लिक गर्छु। पहिला डिटेलमा मात्र देखाउन चाहन्छु। 29,100 पर्ने यो यूएसबी लाई आनी ए फुल्ली घेसन फिरियोहान यूएसबी खामेरा अडप्ट यूएसबी भनेर लेखेको छ। यो किन्नको लागि म यहाँ प्रोसेस खुमेआगी भन्ने अप्सन हो। यहाँ फेसिङ बी 18,000 हो। यो बाहिरबाट आउने सामान हो। यो चाहिँ समय लाग्छ, आइपुग्न डेलिभरी टाइम पनि समय लाग्छ। यो कुराहरु चाहिँ पहिले हेर्नु होला। खुमेआगी भन्ने अप्सनमा क्लिक गरेर म चाहिँ कसरी यहाँ प्रोसेस अघि बढ्ने देखाउँदै छु। हारो खुमे गर्छु। यो गरिसकेपछि आफ्नो एड्रेस सिलेक्ट गर्छु। फेसङ यो छङख्याङ बिसिल गर्छु। 개인통관고유부호 यो फिल्सुइमरक भनेर भनेको हुन्छ। यसलाई चाहिँ यो नम्बर चाहिँ अब हामीले कसरी के राख्ने भनेर थाहा पाउन जरुरी हुन्छ। यसको लागि तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। कोरियन कस्टम अफिस कस्टम एप्लिकेसन हो। यो कस्टम ट्याक्सको मोबाइल ख्वान्सेजङ भन्ने एप्लिकेसन हुन्छ। यो एप्लिकेसन पहिला तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ तपाईको मोबाइलमा, नभए तपाई वेबसाइटमा यसको वेबसाइटमा गएर पनि कम्प्युटरबाट तपाईले आफ्नो 개인통관고유부호 भन्ने यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हामीलाई यहाँबाट हामीले निकाल्नु पर्ने हुन्छ र यो लिगिसकेपछि यही नम्बर उता हाल्नु पर्ने हुन्छ। यहाँ तपाईले आफ्नो नाम, यहाँ एलियन कार्ड नम्बर हाल्नु पर्ने हुन्छ। म यहाँ नाम हाल्दै छु आफ्नो। तल एलियन कार्ड नम्बर हाल्नु पर्ने हुन्छ। तपाईले यसमा एलियन कार्डको अगाडिको भाग र यसमा एलियन कार्डको पछाडिको भाग हालिसकेपछि सिलमेन इन्जुङ भनेर गर्नुपर्ने हुन्छ। सिलमेन इन्जुङ गरिसकेपछि यहाँ मोबाइल भेरिफिकेसन भनेर आउँछ। तपाईहरुकोमा अलिकति चेन्ज आउन पनि सक्छ। यो म यहाँ आफ्नो मोबाइल नम्बर हाल्दै छु। मैले चाहिँ यो पहिला पनि गरिसकेको भएर यहाँ अलिकति चेन्ज हुन सक्छ, तर खासै चेन्ज हुँदैन। तपाईहरुको पनि लगभग यस्तै नै हुन्छ। तपाईको टेलिकम सिलेक्ट गर्ने अप्सन आउन सक्छ। तपाईहरुकोमा चाहिँ त्यो आफ्नो टेलिकम सिलेक्ट गर्नुभयो भने हुन्छ। माथि आएको नम्बर हाल्नुपर्ने हुन्छ 050479 भनेर 050479 लगिन गर्छु। फोन इन इन्जुङ छ भनेर दयसुमेदा यो भइसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ मेरो कोड आएको छ। यहाँ 개인통관고유부호 भनेर यो कोड चाहिँ हामीले कुपाङमा हाल्नुपर्ने हुन्छ। यो कोड मागेको हुन्छ त्यो कुपाङमा र यो हामीले यताबाट गरिसकेपछि त्यसमा
लगेर हान्यौँ भने यो हानेपछि हाम्रो सबै डिटेलहरू यहाँ एड्रेसहरू एड गर्नुपर्ने हुन्छ। तपाईहरूले मैले चाहिँ पहिले गरिसकेको भएको भएर यहाँ केही गर्नु परेको छैन। सूचक गर्नेमा यो चाहिँ तपाईँहरूले सुरुमा गर्दाखेरि आफ्नो एड्रेसहरू यहाँबाट एड गर्नुभयो भने हुन्छ र कहाँबाट गर्ने भन्ने कुरा थाहा भइसकेपछि यो गाह्रो हुँदैन। यहाँबाट गरिसकेपछि यो नम्बरलाई कपी गरेर नभए एउटा केहीमा लेख्नु भए पनि हुन्छ। कपी फोक्सा गर्छु, कपी गरेर यसलाई कुपाङमा लगेर यहाँ चाहिँ तपाईँहरूले अहिले हाल्नुपर्ने भनेको यसमा हो। सबैले हटाउँदैछु म, यहाँ लगेर पेस्ट गर्नुभयो भने हुन्छ। म पेस्ट गर्छु, इमेलको हाल्यो भनेर क्लिक गर्छु, इमेलको हाल्यो। त्यो भइसकेपछि तपाईँ यहाँ जुन रेड उसमा नोटिफिकेसन गरिराखेको थियो त्यो अप्सन हटेको छ। अब तल खेल्जे सुधान अप्सनमा चाहिँ केबाट गर्ने भनेर छ, क्यालकुलेसन गर्छु। यो ठिकै छ हो, यो अलिकति 47,100 भयो। खेल्जे आगी गर्छु। मेरो चाहिँ यसमा अटो पैसा काट्ने सिस्टम भएको भएर यहाँ चाहिँ मुथुङजाङ इमगुम भनेर नभएको हुनसक्छ। डाइरेक्ट पैसा काटिसकेको छ, देख्न सक्नुहुनेछ। मेरोबाट पैसा काटिसकेको छ, आइबीबाट नोटिफिकेसन आइसक्यो र यसरी तपाईँहरूले किन्न सक्नुहुनेछ। यो चाहिँ मैले अहिले खालि यो भिडियोको लागि मात्र यो तपाईँहरूलाई देखाएको हो र यही भिडियोमा तपाईँहरूले अब कसरी छुइछो गर्ने भनेर पनि यसलाई म यहाँ देखाउँछु र यो क्यान्सल कसरी गर्ने भनेर पनि यहाँ हेर्नु होला। चुमुन साङ्से फोगीमा मलाई यो आवश्यक परेन भने चाहिँ चुमुन छुइछो गरिदिन्छु म। यहाँबाट चुमुन छुइछो गर्छु। किन त यो अप्सन भनेर भनेको छ मलाई। साङफुन छेसुन भनेको अरू सामान पनि थपेर किन्छु भनेर हाल्ने, नभए यहाँ आफूलाई ठिक लाग्ने कुनै अप्सनहरू तपाईँहरूले चुज गरेर हाल्नुभयो भने हुन्छ। सायो सन्थेक वान लियो भनेको कारण रिजन सिलेक्ट गरिसकेँ, वागिन गर्छु। छाङ फागुनी थाम्गी भनेको छ। यो चाहिँ छाङ फागुनी भनेको यो जसरी हामीले मार्टमा जाँदा ठेला भन्छौँ त्यस्तै यो अनलाइन सपिङको पनि एउटा ठेला भयो, कार्ट हो, त्यसमा राख्ने भनेर भनेको छ। टिक लगायौँ भने चाहिँ त्यसमा बस्ने भयो, टिक लगाएनौँ भने चाहिँ त्यहाँबाट हट्छ। वागिन गर्छु। छुमुन छुइसो वान लियो लेखेको छ। धाङ्गिल खेल्चे हन खेजार वान बुल धोइमिरा भनेको छ। जुन पेमेन्ट भएको थियो त्यसैमा चाहिँ पैसा रिटर्न गरिदिन्छ भनेको छ। तल अझै अरू केही सामान किन्नु छ भने सोपिङ केसक आगे गर्ने, माई कुपन फारक हापी केही किन्नु छ भने यहाँबाट भयो। माई कुपाङ फारक हागी गऱ्यो भने चाहिँ कुपाङको अहिलेको उसमा मेरो उसमा जाने भयो। हुन्छ, आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। र आगामी दिनहरूमा अन्य धेरै भिडियोहरू बनाउने नै छु। हुन्छ, धन्यवाद।